भ्लग सुरु भइसकेको छ हैन। हामी चाहिँ यहाँ अहिले चियाबारीमा आएको छौँ। हामी 4 जना छौँ, 4 जनाको टिम हैन। यो चियाबारीमा एकदम रमाइलो ठाउँ रहेछ यो है। इलामको यो क्षेत्र नम्बर 1 को गुनगुने भन्ने ठाउँमा हो यो चाहिँ हैन गाइस। एकदम राम्रो छ। हजुरहरु पनि आउन चाहनुहुन्छ भने आउनु होला यहाँ हैन, रमाइलो ठाउँ छ। यहाँ चाहिँ अब हुन्छ नि त यो यसको मुना चाहिँ टिप्दो रहेछ के हैन। यो गाइस यो चिया बगान हो हैन। यो तलतिर हरियो भइराछ, यो मास्तिर चाहिँ यो के भनि छाट्या भनौँ न, टुप्पो टुप्पो चाहिँ काटेर फाल्या रहेछ गाइस हैन। यहाँ एकदम राम्रो ठाउँ चाहिँ घुम्नको लागि एरिया चाहिँ यो एकदम राम्रो छ यो हैन। पर्यटक स्थल पनि रहेछ यो गाइस। यहाँ चाहिँ गाइस हाम्रो केटाहरु चाहिँ हैन नाचिरहेछ र चियाबारीमा भन्दै। हाम्रो यो उहाँ चाहिँ हाम्रो टिमको सबैभन्दा जेठो बाठो दाइ भनेकै उहाँ हो हैन गाइस। दोस्रोमा अर्को पनि छ, यहाँ हेर्नु होला। उहाँ चाहिँ हैन एकदम हाम्रो टिमको लिडर भनौँ न उहाँ हो हैन। हामी यहाँ भनौँ न गाइस एकदम रमाइरहेछौँ हैन गाइस। दामी ठाउँ रहेछ यो हैन। म जिन्दगीमा पहिलो पटक आइपुग्यो यतिको राम्रो ठाउँमा हैन गाइस। तपाईहरु नि आउन चाहनुहुन्छ भने आउनुस्। हेर्नु न कति हराभरा छ हैन यो चियाबारीमा। आएर मजाले घुम्नु होला तपाईहरु नि। चाहनुहुन्छ भने यहाँबाट अब हुन्छ नि त भ्यू स्यू यताउति तपाईहरुको ठाउँमा लगेर नि डोब्न सकियो। लगायत आज चाहिँ मेरो यति नै छ भनाइ भन्दा नि यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। धेरै लामो किन बनाउनु हैन, तपाईहरुलाई पनि फेरि हेर्नलाई झ्याउ लाग्ला। त्यही भएर म चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु है। ल मन परेमा चाहिँ भिडियोलाई सेयर पनि गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। नमस्कार गाइस। सलाम छ गाइस, सलाम।